aluminum key. What did I say? Thank you so much. सेम लुगा भनेर यता रुइनु भएको ट्विनिङ पापा छोराको हो बेबी उसले गु एरोप्लेन देखिसक्यो छोराले गु कस्तो राम्रो देखेको ए बल्ल यसमा त के याद आएर हामी चाहिँ आलनिम्की खान जान लागेको धराने आलनिम्की बाउ छोरा चाहिँ यताबाट आउँदैछन् अनि यता त केही छैन त यतै हो त्यही भएर अघि मलाई चाहिँ म्याप हेर्दै ट्याक्सी नै जाम कि भनेर सोचिरहेको थिएँ उसले यही विल देखाएर आएको छ गु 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 विल ओ शीतल भयो है हामी चाहिँ हरायौँ होइन पिज्जा रोडमा आएर फेरि हामी धेरै अगाडि आइसौँ है त्यही भएर पछाडि जाँदैछु छोरालाई चाहिँ जस मजा आइरहेछ हामी चाहिँ खोजिरहेछौँ है है ब्याङ्कको पछाडितिर देखाउँछ कि नलान्द बाई हाय हाय के बाबा हाय कहाँ जान लाग्नु भएको बाबु कहाँ जान लाग्नु भयो घुम्न भनेर तोरा नि फ्लेभ बल्ल आइपुग्यो हाय आइपुग्यो है बल्ल यी मेन रोडमा रहेछ आलु खाँदैछ हाम्रो कुन्चो कुन्चो के खाँदै हो के खाँदै हो आलु आलु खाँदै हो फ्रेन्च फ्राई खाँदै हो आलुदम हो आलुदम खाँदै हो आलु निम्की कोही कोही सिक भएर धराने निम्की खान नभएर आज खोज्दै खोज्दै निम्की खान आएको गुड यतिको मौसम भए चाहिँ आनन्द हुन्छ है हिँड्नलाई कति रोड क्रस गर्नलाई हामी वेट गरिरहेको 30:29 कति थोरै 10 सेकेन्ड तर एक मिनटमा 10 सेकेन्ड ठिकै छ त है
उसलाई ठिक हुन्छ अब यहाँ खेल्छ उसलाई नै घुमाउँदा जस्तो भयो हात पनि ऊ पिङ रहेछ तर बच्चाहरूको त्यही त फन्कै लायो छोडिदिनु न एक्लै हो त हिँड्छ होला बेबी या फिन त जाऊ बेबी जाऊ त्यो झारमा चाहिँ लात आउँदैन रहेछ क्या हिँड्नु बेबी फर्क यता आऊ बेबी दुईटा चरालाई दुईजनाले खेदिएको छ त्यहाँ तिनटा बाबुलाई मात्रै छोडिदिनु न उसलाई मात्र छोडिदिनु न बेबी जाऊ लो लो जाऊ बढ गर बेबीको खाना खाने टाइम भयो है हो बेबी अरे ल खाऊ खाऊ ल बाटोतिर जता भेट्छ त्यो त हा गर्छ जम्मा भाइ
यही रोड में घूम सकिदैन थियो अहिले त कति खाली आनंद को रोड भएछ। क्या खाली रोड है पहिला यहाँ एउटा खुट्टा पनि टेक्न गाह्रो हुन्थ्यो मैले अलिअलि याद आए जस्तो लाग्दैछ है मलाई। लगेज किन्ने ठाउँ आइपुग्यौँ त माथि के भयो मेरो फोन चुलोलाई मुन्टुले लगेज चलाएको चलाएकै लगेज चलाएको चलाएकै तीन पीस वाला मोरन फाइनल भयो।